नमस्कार, कार्यक्रम माउन्टेन हिल डेक्समा तपाईँलाई स्वागत छ। म विनिता केसी। दर्शकबिन, पछिल्लो समयमा मानिसको जीवनशैली निकै नै परिवर्तित बन्दै गएको छ। हरेक मानिसहरूको मनमा एउटै सवाल उठ्ने गर्दछ, प्रश्नका रूपमा, मानिस स्वस्थ, दीर्घजीवी र निरोगी कसरी बन्ने त? सकारात्मक सोचको कमी हुँदै जानु, नकारात्मक रोग र विचारहरू मनमा आउँदै जानु आजको आम मानिसको समस्याका रूपमा देखा परिरहेको छ। हाम्रो देश नेपालमा ऋषि तपस्वीहरूले परापूर्वकालमा मानिसमा आफूभित्र शक्ति वा शक्तिलाई ल्याउनका लागि सकारात्मक सोचका लागि योग गरेको पाइने गरिन्छ। अहिलेका मानिसहरूको मनमा आइरहेको विभिन्न समस्याको समाधानलाई पनि योग माध्यमबाट नै स्वस्थ दीर्घजीवी जीवन पाउन सकिन्छ भनेर एउटै खालको उत्तर पनि आउने गर्दछ। तर योग भनेको के हो त? यसलाई कसरी गरिन्छ? कुन रोगका मानिसहरूले गर्नुहुन्छ? वा भनौँ, योगको सही रूपमा परिभाषा के हो त? आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला हेरौँ एक रिपोर्ट। योग भनेको रोगी व्यक्तिहरूका लागि चिकित्सा पद्धति हो। योगका माध्यमबाट रोगी व्यक्तिले आफूलाई निरोगी र स्वस्थ तुलाउन सक्दछन्। आत्माको परमात्मासितको जोडलाई नै योग भन्ने गरिन्छ। तर अहिले योगको परिभाषा बदलिँदै गएको छ। अहिले मानिसहरूलाई शारीरिक तथा मानसिक समस्याले सताएको छ। यस अर्थमा अहिले मनसँग शरीरको जोडलाई नै योग भन्ने गरिन्छ। यस अर्थमा शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक रूपमा उच्च चेतनायुक्त भएर जिउने कलालाई योग भन्ने गरिन्छ। योगलाई उपयोग गरेर सबैका लागि उपयोगी तथा सहयोगी बन्न सक्ने भएकाले योग जीवनका लागि निकै आवश्यक छ। योगमा जम्मा 8 प्रकारका आसनहरू हुने गर्दछन्। त्यसमा याम, नियम, आसन, प्राणायाम, धारणा, ध्यान, समाधि, त्याग हुनुपर्दछ। योगा त्यसमध्येको एउटा आसन हो। परापूर्वकालमा ऋषिमुनि तथा योगीहरू अदृश्य शक्तिसित आफूलाई जोड्नका लागि योग गर्दथे। अहिले बदलिँदो जीवनशैली तथा खानपिनका कारण मानिसहरूलाई स्वस्थ रहनका लागि योग आवश्यक छ। जब मानिस व्यक्तिगत रूपमा र शारीरिक रूपमा स्वस्थ हुन्छ, त्यसपछि मात्र उसलाई अन्य कुराको चेत आउने गर्दछ। योगले शरीरमा अक्सिजनको मात्रा बढाउँछ। जहाँ जहाँ व्यायाम हुन्छ, त्यहाँ रक्त सञ्चारका साथै अक्सिजनको मात्रा बढ्ने गर्दछ। जब शरीरमा अक्सिजनको मात्रा बढ्छ, शरीरका सबै अवयवहरू स्वस्थ हुन्छन्। यसले रोग प्रतिरोधात्मक क्षमता त बढाउँछ नै, रोगको समेत निदान हुने गर्दछ। योगका लागि ध्यान आवश्यक निकै हुने गर्दछ। योग गर्नाले सबैभन्दा पहिला योगलाई अँगाल्न आवश्यक छ। कम्तीमा मानिसले योगलाई अँगाल्नु पर्दछ। नेपालमा योगको अवस्था हेर्दाखेरि नेपालमा मानिसहरू विभिन्न रोगबाट ग्रसित भएका छन्। हरेक उमेर समूहका लागि योग आवश्यक छ। आजको भागदौडको जीवनमा त शारीरिक तन्दुरुस्तीको सहज उपाय नै योग हो। योगीहरूका अनुसार योगबाट मानसिक रोगदेखि दीर्घ रोगसम्मका रोगहरू निको हुने गर्दछ। त्यसैले समय हुँदै मानिसले योगको महत्व बुझेर योग ककसले गर्ने, कुन कुन रोगीले गर्न हुने वा नहुने, कुन समयमा गर्न हुने आदि इत्यादि कुराको ध्यान राख्दै योग गर्नुपर्दछ। यसको सबैभन्दा सरल र प्राकृतिक विधि नै योग हो। त्यसैले न हामी उपचार गरेर निरोगी हुन्छौँ, न औषधि सेवन गरेर नै। त्यसैले योगको परिभाषा आफ्नो जीवनमा समाहित गरेर समयमै ध्यान पुर्याउन निकै जरुरी छ। दर्शकबिन, योगलाई परमात्मासँग जोड्ने गरिन्छ। योगको जीवनमा धेरै प्रकारका फाइदाहरू छन्। तर योगलाई सुन्दाखेरि जति सान्दर्भिक लाग्छ, जति राम्रो लाग्छ, यसको जति पनि सकारात्मक वा फाइदाका कुराहरू गरौँ, यसलाई आफ्नो जीवनमा मानिसले ल्याउनका लागि, आफूभित्र समाहित गर्नका लागि उस्तै कठिन पनि रहेको छ। योगमा धेरै प्रकारका आसनहरू हुन्छन्। ती आसनहरूलाई आफ्नो जीवनमा हामीले एउटा योग गुरु वा शिक्षकको अगाडि बसेर गरेनौँ भने त्यसको सकारात्मक फाइदा भन्दा पनि नकारात्मक रूपमा प्रभाव पर्ने भनेर योग गुरुहरूले पनि बताउने गरेका छन्। योगलाई कसरी गरिन्छ, यसको फाइदाहरू के हुन्, अब हामी यहाँहरूसँग योग गुरुसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
दर्शकबिन त्यति बेलामा हामी कार्यक्रम माउन्टेन हिल डेस्कमा छौँ। आज हामी विगतका विभिन्न एपिसोडहरूभन्दा केही फरक प्रस्तुति लिएर आएका छौँ। समाजमा यति बेलामा उपचारको क्षेत्रमा हामीले हेऱ्यौँ भने आयुर्वेदिक, एलोपेथिक लगायत धेरै खालका उपचार पद्धतिहरू चल्दै आएका छन्। तर धेरै प्रकारका रोगहरू, जुन शारीरिक रूपमा देखा पर्ने रोग वा भनौँ मानसिक रूपमा देखा पर्ने रोगहरूमा पनि अहिले योगले निकै राम्रो खालको काम गर्दै आइरहेको छ। एउटा स्वस्थ जीवनशैली मान्छेले अप्नाउनका लागि योगको भूमिका धेरै नै ठुलो हुन्छ। ऊ मानसिक रूपमा र शारीरिक रूपमा तन्दुरुस्त हुनका लागि योगको भूमिका अहम हुन्छ भनेर समाजमा भनिन थालेको छ र सानो बच्चा बेलादेखि बुढो मानिसहरूलेसम्म योग गर्न थालेका छन्। साँच्चीकै मानव जीवनमा योगको आवश्यकता छ? यदि छ भने योग कसरी गरिन्छ? यसका आसनहरू वा भनौँ प्रकारहरू कति प्रकारका हुन्छन्? मानिस स्वस्थ बन्नका लागि के गर्नुपर्छ? अहिले सबैलाई थाहा छ एउटा भड्किलो जीवनशैली छ। हाम्रो खानपानको समयदेखि लिएर हामीले एउटा शरीरलाई चाहिने एक्सर्साइजको लागि 5 मिनट समय पनि निकाल्न नसक्ने खालको यस्तो अस्त व्यस्त जीवनशैली भइरहँदा आजको समाजमा वा आजको जीवनशैलीमा योगको भूमिका के हो त? आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुन्छौँ। हामीसँग कुराकानी गर्नका लागि पतञ्जलि योग समिति नेपालका योग प्रशिक्षक कृष्ण प्रसाद गौतमजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद छ। योगलाई अलिकति जीवनसँग जोडिएर हेर्न थालियो। पछिल्लो समयमा यो ट्रेन्ड अति नै बढ्दै गइरहेको छ। अलिकति यो योग भनेको के हो, यसको यसलाई परिभाषित गरिदिनुहोस् न। हस्, धन्यवाद। राम्रो प्रश्न उठाउनु भयो। अहिले समसामयिक पनि छ, सान्दर्भिक पनि छ। हुन त सुरुदेखि नै, प्राचीन कालदेखि नै योगको सुरुवात भएको, अब भगवान् शङ्करजीले योगको ध्यान गर्नुभएको, आराधना गर्नुभएको भनेर भनिन्छ। त्यहाँदेखि कर्मश हुँदै गर्दाखेरि झन्डै 5,000 वर्ष अगाडि ऋषि पतञ्जलि, महर्षि पतञ्जलि यसलाई लिपिबद्ध, सूत्रबद्ध गरेर योगलाई एउटा फर्मलाइज गर्नुभएको कुराहरू पनि छ, प्रकाशमा छन्। ती सामग्रीहरू हामी अध्ययन गर्छौँ। र योगलाई सामान्य अर्थमा बुझ्दाखेरि योग भनेको त जोड्नु नै भयो, योग भनेको जोड्नै भयो। तर यसलाई वियोग पनि भन्न सकिन्छ, राम्रो कुरासँग जोडिने, नराम्रो कुराबाट छुट्ने, दुइटै हुन्छ, प्लस माइनस दुवै रूपमा लिन सकिन्छ। त्यसैले योगलाई सामान्य अर्थमा जोडको रूपमा र अलि यसलाई व्यवस्थित रूपमा परिभाषित गर्दाखेरि योग भनेको अनुशासन पनि हो। यसलाई पतञ्जलिले योग पहिलो सूत्रमै भन्नुभएको छ, अथवा योग अनुशासनम्। योग भनेको अनुशासन हो। यो व्यक्तिगत अनुशासन, सामाजिक अनुशासन, सम्पूर्ण रूपले व्यक्तिलाई अनुशासित बनाउने एउटा माध्यमको रूपमा योगलाई लिएको छ। त्यसैले योग अनुशासन भनेको छ। योग भनेको मान्छेको चञ्चल मन, अघि नै भन्नुभयो, एकदम व्यस्त हुन्छ, चञ्चल हुन्छ, मन कहाँ पुगिरहेको हुन्छ, ती चञ्चल मनलाई, यसका वृत्तिहरूलाई, चित्तलाई नियन्त्रण गर्ने, त्यसैले योग चित्त वृत्ति निरोध पनि भनेको छ। हाम्रो विभिन्न प्रकारको वृत्तिहरूले हामीलाई दुःख दिइरहेका हुन्छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। त्यसमध्ये अलि चञ्चलतातिर जुन छ, मन डुलिरहन्छ, त्यसलाई कन्ट्रोल गर्नको लागि योगा चित्त वृत्ति निरोध भनेर पनि भनियो। त्यसो गरियो भने मात्रै तदा द्रष्टु स्वरूपी अवस्थान भन्छ। त्यो भयो भने बल्ल मात्रै हामीले जुन एउटा शरीरभित्रको आत्मा छ, एउटा चाहिँ हाम्रो जुन ज्ञान छ, त्यसलाई बुझ्न सक्छौँ भनेर यो आत्मालाई फेरि परमात्मा भनेर भनेको छ। त्योभन्दा पनि अझै सुपेरियरमा त्यहाँसम्म जोड्ने, त्यसैले विभिन्न अभ्यास, योगका विभिन्न प्रक्रियाहरू, क्रियाहरू छन्, आसनहरू छन्, हजुरले भनिसक्नु भएको छ, प्राणायामहरू, ध्यान हुँदै हुँदै यो आत्मालाई परमात्मासँग जोड्ने एउटा त्यस्तो माध्यमको रूपमा योगलाई लिन सकिन्छ। भनेपछि हामीभित्र भएका नकारात्मक कुराहरू, यानि हामीभित्र भएका विकारहरूलाई बाहिर फाल्ने र सकारात्मक विचारलाई चाहिँ हाम्रो शरीरभित्र ऊर्जासहित बाहिर ल्याउने कुरा वा त्यो शरीरभित्रै समाहित गर्ने कुरा चाहिँ नै योग हो। भनेपछि यसका जस्तो प्राणायामहरू यहाँले भन्नुभयो, यसका आसनहरू धेरै प्रकारका छन्, अलिकति यसको प्रकार पनि प्रष्ट पारिदिनुहोस्। विभिन्न खालका योगहरू छन्, जस्तो अब राजयोग, लय योग, मन्त्र योग, क्रिया योग, हुँदै हुँदै अष्टाङ्ग योग, हठयोगभित्रै पनि पर्ने हुन्छ। अष्टाङ्ग योग खास गरी पतञ्जलिको सूत्रभित्र अष्टाङ्ग योगलाई उहाँले लिनुभएको छ, विशेष मानिएको छ, विशेष छ। अब यसमा के छ भन्दाखेरि अष्टाङ्ग योगले अलिकति ध्यानमा गइसकेको अथवा नजिकमा पुगेको मान्छेलाई त सिधै समाधिको समाधिपाद भनेर उहाँले धेरै सूत्रहरू, झन्डै 55 सूत्रमा चाहिँ यसलाई व्याख्या गर्नुभएको छ। तर सुरुवाती अवस्थाका नयाँ मान्छेहरूलाई, नयाँ साधक साधिकहरूलाई के भन्दाखेरि अष्टाङ्ग योगलाई अलिकति जोड दिएको छ। त्यसैले थोरै हामी आज छोटो समय पनि हुनेछ अष्टाङ्ग योगको बारेमा अलिकति चर्चा गर्दाखेरि, अष्टाङ्ग भन्ने बित्तिकै अष्टयोग, अष्टअङ्गहरू भइहाल्यो। त्यसभित्र असाध्य राम्रा कुराहरू परेका छन्। त्यहाँभित्रका 8 अङ्गहरूमध्ये यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि छ। त्यहाँसम्म पुग्दाखेरि त्यो समाधि त
सुपर कन्सियस स्टेट जस्तै हो, अलि माथिल्लो चरणकै हुन्छ, सबैले समाधि प्राप्त गर्न गाह्रो हुन्छ, हामी त्यही लाइनमा त हुन्छौँ। अब हाम्रो मुक्ति हुन चाहिँ सक्छ तर मोक्ष नहुन पनि सक्छ, त्यहाँ पुग्न अलिक कठिन हुन्छ। तर सुरुको अवस्थामा यसका दुईवटा चरणहरूलाई पार गर्न सक्यौँ राम्रोसँग भने पनि त्यहाँ धेरै हामीमा परिवर्तन आउन सक्छ। हामीले आफूलाई शारीरिक, मानसिक रूपमा, आध्यात्मिक रूपमा, भावनात्मक रूपमा, आर्थिक रूपमै पनि विभिन्न रूपले परिवर्तन गर्न सक्छौँ। जस्तो यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनौँ। यम र नियमभित्र पनि पाँच पाँचवटा अङ्गहरू छ, त्यसमा विधिहरू छन्। जस्तो यम भन्न बित्तिकै एउटा सोसल डिसिप्लिन जस्तो हुन्छ, सामाजिक अनुशासन हुन्छ, जसभित्र पर्ने पाँचवटा तत्त्वहरूमा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यसको पनि अलिकति थोरै अर्थ होला। म यति कुरा मात्रै पालना गरियो भने व्यक्ति अलिकति मास्तिर चाहिँ पुग्न सकिहाल्छ, त्यो केही न केही स्टेप उसले माथिल्लो स्टेपमा पुग्न सक्छ। हामीले अष्टाङ्ग योगका आठवटा अङ्गहरूलाई जोड्न खोज्दै थियौँ। यसभित्रका आठ अङ्गमध्ये यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी आठ अङ्गमध्ये सुरुका दुईवटा चरणलाई असाध्यै महत्त्वपूर्ण मानेको छ। त्यो सुरुवाती अवस्था हो, त्यो चरण पार गऱ्यो भने बल्ल मान्छे योगमा चाहिँ प्रवेश गर्न सक्छ भनेर हामीले मान्न सक्छौँ। त्यो दुईवटा जुन विधिहरू अथवा त्यसका अङ्ग के रह्यो भन्दाखेरि, यमभित्र पर्ने पाँचवटा विधिहरू छन्। यमा भित्र हामीले यसलाई सोसल डिसिप्लिनको रूपमा पनि हेर्न सक्यौँ, अथवा सामाजिक अनुशासन पर्छ, जसमा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यमा भनेको छ। अहिंसा भनेको हिंसाको कुरा सोच्नै भएन, यो मन वचन कर्मले नै त्यतापट्टि जानु भएन, त्यो हुन बित्तिकै शान्तिको कुरा आफै इस्टाब्लिस भइहाल्यो। सत्य असत्यको कुरा गर्नै परेन, साँचो कुरा मात्रै बोल्दाखेरि धेरै राम्रो कुराहरू हुने भयो। अस्तेय भनेको यो चोरी चकारी नगर्ने, भनेपछि मनदेखि नै केही कुरामा मन नलगाउने, अर्को वस्तु आफूले लिन हडप्न नखोज्ने खालको हुन बित्तिकै त्यो एउटा चाहिँ त्यहाँ पनि मेन्टेन, डिसिप्लिन मेन्टेन भयो। ब्रह्मचर्य भनेको एउटा मोरल रिस्ट्रेन्ट, नैतिक आचरण बसिन्छ भने अनैतिक कुराको त्यहाँ प्रश्नै आएन, त्यसलाई पनि कन्ट्रोलमा रहनु पऱ्यो, ब्रह्मचर्यमा रहने कुराहरू। र अपरिग्रह भनेको धेरै धन सम्पत्ति थुपार्ने कुराहरू, परिग्रह भनेको थुपार्ने, अपरिग्रह भनेको त्यो नथुपार्ने। जस्तो हामी त अहिले आफूलाई के भन्छ, भौतिक कुरामा अलिकति विलासी जीवन बिताउन खोज्ने, कहाँबाट कसरी हुन्छ अर्थोपार्जन गर्ने, जसरी हुन्छ नैतिक रूपले अनैतिक रूपले कामहरू गरेका, करप्सनतिर पनि अलिकति ओरिएन्टेड भएको मान्छेहरू, समाजमा नैतिक पतन भएका, एउटा जागिरी जीवनमा नराम्रो कामहरू गरेर पछि रिटायरमेन्ट पछि पनि कारवाहीमा पर्नु परेका कुराहरू पनि हामीले समाजमा देख्छौँ नि। हो, त्यहाँ कन्ट्रोल गर्नु भयो, कन्ट्रोल गरियो भने एक पाटो त त्यहीँ नै योग भइहाल्यो, एक राम्रो चाहिँ कुरा त्यहाँबाट सुरु भयो। त्यसपछि व्यक्तिगत अनुशासनको लागि नियमले काम गरेको छ, त्यसले बाँच्छ। जस्तो हामीले गर्नुपर्ने पाँचवटा कर्महरू, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर परिधान भनेको छ। शौच भनेको यो शरीर शुद्धि हो, बाहिर शरीरले त नुहाइ धोइ गरेर पानीले सफा हुन्छ, भित्र अलिकति अध्ययन गर्ने, दर्शनहरू, गुरुहरूको सङ्गत, सत्सङ्ग गऱ्यो भने त्यो भित्री पनि ज्ञान प्राप्त हुन्छ, यसरी हामीले शौच गर्छौँ। त्यसपछि सन्तोष भनेको जे छ त्यसमा चित्त बुझाएर रहन सक्नु, स्टेबल हुन सक्नु पऱ्यो, धेरै दुःखी हुनु भएन, आफूलाई बी सेटिस्फाइड व्हाटएभर यु ह्याभ एट प्रेजेन्ट भनेर भनिन्छ नि, हो त्यस्तो खालको हुन सक्यो भने सन्तोषी हुनु पऱ्यो। सन्तोषी सदा दुःखी भवे, सुखी भवेत, असन्तोषी सदा दुःखी भवेत भनेर भनेको छ। त्यसैले सन्तोषी हुनु पऱ्यो। शौच, सन्तोष, तपह, तपह भनेको समान रहन सक्नु हो। जस्तो अब झरी बादल, आगो, चिसो, तातो सम्पूर्ण रूपमा पनि दुःख सुखमा पनि एकनास रहन सक्यो भने त्यस्तैलाई तपस्वी भनेर भनिन्छ, त्यो तपह रहनु पऱ्यो। अनि स्वाध्याय भनेको अध्ययनशील पनि हुनु पऱ्यो, अध्ययन अध्यापनका कुराहरू गर्ने, ज्ञान आर्जन गरिराख्नु पऱ्यो। त्यसपछि ईश्वर परिधान, र आफूले गरेका सबै कर्महरूलाई भगवान्को शरणा गर्नु। मैले धेरै कुराहरू जति काम गरेँ निष्काम भावले गरेको हो, यो सम्पूर्ण भगवान्को लागि चाहिँ, भगवान्कै म क्रिएचर हो, उहाँमै समर्पण गर्ने भन्नुभयो भने तपाईँलाई निष्काम भाव भनेको त्यो धेरै फलको आशा नगरी काम गर्नु हो भने तपाईँमा प्रसन्नता आउँछ। नभए भने के हुन्छ, केही आशा गरियो भने त्यो आशा पूर्ति भयो भने हजुरमा लोभ जाग्छ र अझै पाउने प्राप्तितिर जानुहुन्छ। पुरा भएन भने फेरि ईर्ष्या, रिस उठ्छ, फेरि यो पनि मलाई भएन, यो पनि पुगेन, त्यो पुगेन भन्ने हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ राख्न सक्यो भने अष्टाङ्ग योगले सुरुमा धेरैमा के पाइन्छ भन्दाखेरि, अब हजुरले अघि नै भन्नुभएको थियो, जस्तो फेसनको रूपमा योग गर्ने भन्यो, गयो एकछिन कुनै क्लबमा उफ्रियो अथवा केही गर्यो, कुनै चाहिँ ठाउँमा गयो एकछिन, अब यहाँ योग सिकाइन्छ भन्यो, केही गर्यो, प्रोफेसनल पनि छ, व्यावसायिक पनि छ, सबै कुराहरू छन्। तर यो दुईवटा कुरा चाहिँ पालना मान्छेले गरेको हुँदैन। अब आफ्नो खानपिन के हो, उठाबसी के हो, आहार बिहारदेखि लिएर सत्सङ्ग सबै, केही कुराको टुङ्गो छैन, अलि एकैचोटि कहाँ जान्छ, उता आसनतिर जान्छ। जस्तो अब हामी एम नियमपछि आसनमा जानुपर्ने थियो, यतापट्टि हामी तयारी हुँदैनौँ, अनि आसन जम्प भयो, जम्प भयो। त्यसले गर्दाखेरि धेरैलाई हामीले यही भनिरहन्छौँ कि पहिला आफूलाई चाहिँ अलिकति शुद्धिकरण गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको सामाजिक रूपमा पनि एउटा चाहिँ उदाहरण भन्नुहोस्, व्यक्तिगत रूपमा आफूलाई परिवर्तन गर्नुहोस्, ट्रान्सफर्म गर्नुहोस्। त्यो गर्दाखेरि एउटा सोसल डिसिप्लिन र इन्डिभिजुअल डिसिप्लिन मेन्टेन गर्दै बल्ल आसन, आसन भनेको के छ त, स्थिरम सुखम आसनम भनेको छ, पतञ्जलि सूत्रमै भनेको छ। त्यो भनेको स्थिर रूपमा शरीरलाई राख्न सक्नुभयो भने एउटा त्यसलाई
चाहिँ आसन भनियो. आसनमा बसेपछि बल्ल प्राणायाम भनेर भन्नु भने जुन प्राणायाम भन्नुभएको थियो प्राणको आयाम प्राण भनेको हो वायु पनि हामीसँग पञ्चकोष पञ्च प्राणहरू यो चाहिँ छन् पञ्च तत्त्व छ यो त जसरी ब्रह्माण्ड संसार छ शरीरमा सबै कुरा छ कि यथा ब्रह्माण्डे तथा पिण्डे भनेको छ जसरी पञ्च तत्त्व पृथ्वी जल तेज वायु र आकाशले ब्रह्माण्ड बने जस्तै हाम्रो शरीर पनि ठ्याक्कै यी पाँचवटा औँलालाई हेर्न हो भने पनि सबभन्दा तल यहाँ चाहिँ जल छ त्यसैले कान्छी औँलालाई जलको परिणत भनिन्छ त्यसभन्दा माथि पृथ्वी छ यहाँ पृथ्वी आयो त्यसमाथि आकाश छ आकाशमाथि चाहिँ वायुमण्डल छ अनि फेरि अग्नि तेज सूर्य भगवान हुनुहुन्छ यसरी पञ्च तत्त्व ठ्याक्क परिणत भनेर यसरी गर्न पनि सकिन्छ त्यसैले यथा ब्रह्माण्डे तथा पिण्डे भनेर भनिएको भयो त्यसले त्यसपछि बल्ल प्राणलाई नियन्त्रण गर्नेलाई प्राण प्राणायाम भनेको छ प्राणको आयाम भनेको प्राण यत्तिकै त वायु त चलिरहेको छ हामीले श्वास लिएका छौँ अक्सिजन लिएका छौँ कार्बन डाइअक्साइड लगायतको ग्यासहरू फालेका छौँ यो गरिराखेका छौँ तर यसलाई अलिकति त्यसैमा मात्र ध्यान अलि सेन्सिटिभ भएर मैले लिएको प्राण के छ वायु कहाँ कहाँ पुग्यो मेरो कुन कुन अर्गनमा पुग्यो होला पुरै अक्सिजन पुग्यो पुगेन शरीरमा मेरो फोक्सोले काम राम्रो गरे कि गरेन रक्त सञ्चार भएको छ कि छैन मेरो सेचुरेसन लेभल के छ 96 एभभ छ कि छैन अक्सिजन हामी हस्पिटल जाँदा पनि पहिला सुरुमा त हाम्रो अक्सिजनको लेभल के छ भनेर हेरिदिनुहुन्छ अनि ब्लडको प्रेसर के छ मुटुले कसरी पम्प गर्यो अथवा भित्रको आर्टीहरूमा कसरी चाहिँ त्यसको सर्कुलेसन भयो भनेर चाहिँ हामीले चाहिँ माथिको ब्लड प्रेसर तलको भनेर जुन भन्छौँ नि यी कुरा हुन्छ त्यसले गर्दाखेरि यो प्राणायामको असाध्यै महत्त्व छ योगमा प्राणायाम चाहिँ मात्रै गर्न सक्यो भने पनि अरू आसन गर्न नसक्ने मान्छेले त्यो गर्न सक्छ प्राणायामपछि हामी पुग्यौँ यम नियम आसन प्राणायाम त्यसपछि प्रत्याहार प्राणायाम गर्दै गर्दै जाँदाखेरि अब यो जुन इन्द्रियहरूका कामना बासनाका कुराहरू जति छन् ती कुरालाई अलिकति अलिकति साइड लगाउँदै त्यसपछि अलि आध्यात्मिक रूपमा स्पिरिचुअलिटीतिर नजिक पुग्दाखेरि के हुन्छ यदि इन्द्रियका कामहरू छोडेर त्यसले चाहिँ छोड्नुलाई नि खासै प्रत्याहार भनेको त्यसबाट अलिकति अलग अलग हुँदै हुँदै के हुन्छ अनि धारणातिर आफूले कुन वस्तु भगवान्लाई सम्झिँदैछौँ अथवा केही राम्रो कुरा गर्दैछौँ त्यहाँ चाहिँ मनमा धारणा भयो त्यसलाई त्यसलाई लिइसकेपछि त्यही धारणा गरेको वस्तुमै एकत्रित भयो भने त्यो चाहिँ ध्यान भयो होइन ध्येय वस्तुमा जुन सबै एकत्रित आफ्नो चाहिँ पुरै फुल कन्सन्ट्रेसन त्यहाँ दिन सक्यौँ त्यो चाहिँ ध्यान भयो अनि त्यो ध्यानमै रहेर मात्रै मार्थ अब सम्पूर्ण रूपले आफूलाई परिवर्तन गर्न सकियो त्यसैमा हराउन सकियो भने त्यो चाहिँ मोक्षको बाटो पनि त्यही हुन्छ त्यसैले समाधि भनेर भनेको छ त्यसैले योगको परिभाषालाई अझै प्रश्न आउँदाखेरि पर पुग्दाखेरि योग समाधि भनेर चाहिँ योग समाधिसम्म हो भने अब यहाँले योगको कुरा गरिरहँदाखेरि दुईवटा कुरा एउटा अनुशासनको कुरा आयो अर्को ध्यानको कुरा आयो जुन अहिले स्थितिमिति मान्छेले एकैचोटि यो सबै उपलब्धिहरू हासिल गर्नका लागि निकै लामो समय पनि खर्चिनुपर्छ यो सबै एउटा रुल्समा बसेर डिसिप्लिनमा बसेर योग गर्दाखेरि अहिले हामीले सरस्वती हाम्रो समाजलाई यदि हेऱ्यौँ भनेदेखि अहिलेको जुन जीवनशैली छ मान्छेको लाइफस्टाइल छ होइन एकदमै बिजी खालको सेड्युल हुन्छ मानिसहरूसँग तपाईँहरू यति लामो समयदेखि योग गरिरहनु भएको छ एउटा समाजमा योग गर्नुपर्छ योगको फाइदाहरूको बारेमा बताइरहनु भएको छ अहिलेको समाजलाई हेर्दाखेरि हाम्रो समाज कता जाँदैछ हाम्रो समाजलाई योग कतिको आवश्यक छ यो पनि राम्रो प्रश्न छ समसामयिक छ अब योग अहिले अब संसारका थुप्रै देशमा करोडौँभन्दा पनि बढी मानिसहरूले योग गर्नुहुन्छ विभिन्न मुलुकहरूमा नि गर्नुहुन्छ नेपालमा पनि छ अब अहिले के हुँदै आयो भन्दाखेरि मान्छेको जीवनशैली अलिकति परिवर्तन भयो हामीले सुरुमा पनि भन्यौँ खानपानका कुराहरू आहार विहारहरू अलि मिलेनन् हामी अहिले पनि अब हेर्नुहोस् न यो रोग एउटा व्याधिको कुरा इन्टरनेसनल्ली जुन एउटा भाइरस चाहिँ कोरोनाको चाहिँ आयो यो पनि हामीले अलिकति आफूले प्रकृतिलाई जित्न खोज्यौँ कि जस्तो बाढी पहिरोहरू जान्छन् नदी बग्ने ठाउँमा हामीले घरहरू बनाएर बसेका छौँ अनि नदी ठुलो भएकोखेरि त्यहाँ बाढी पहिरो भए त गयो भनेर त्यस्तै चिन्ता गर्छौँ अहिले पनि कतै न कतै अहिले हामी प्रकृतिसँग अलिकति च्यालेन्ज गर्न खोज्छौँ किरा फटेङ्ग्राहरू हुन्थ्यो रासायनिक मलहरूको कम प्रयोग गरिन्थ्यो त्यो एउटा इको सिस्टम चलेको हुन्थ्यो इभन त्यहीँ सानातिना किरा फटेङ्ग्रामा ती भाइरलहरू त्यहीँ भाइरसको रूपमा अब त्यहाँ जहाँ जहाँ हुन्थ्यो त्यहीँनिर तिनीहरूको अन्त्य हुन सक्थ्यो होला त्यसपछि कहाँ आयो त त्यो ठाउँ नभएपछि तिनीहरूले मानिसमा आक्रमण गर्न खोजेर अहिले दुःख भयो नि त त्यसले गर्दाखेरि जीवनशैलीमा परिवर्तन गर्नैपर्ने हुन्छ हाम्रो सोचाइमा परिवर्तन गर्नु पर्यो सकारात्मक सामान्य अर्थमा यो चाहिँ अब अलिकति उमेर पुगेका अलिकति रोग लागेका मान्छेहरू अलिकति यस्तै आइसोलेसनै भनौँ न यसरी बस्नेहरूले गर्ने हो कि जस्तो भनेर बुझिन्छ त्यो गलत छ जस्तो लाग्छ मलाई योग त हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल कलेज लेभलदेखि सानै अवस्थादेखि योग गराउन सक्यो भने त्यो एउटा भावना उनीहरूमा अलिक सञ्चार आउँछ उनले खानपानका कुराहरूदेखि लिएर रहनसहन यी सभ्यताका कुराहरू अनुशासनका कुराहरू सबै सिक्न सक्छन् त्यो भयो भने एउटा जीवन पद्धति एउटा लाइफ स्टाइल भन्छ योगा फर इज द वे अफ लिभिङ भने जस्तै लाइफ स्टाइलको रूपमा जान सक्छ त्यसले गर्दाखेरि यो कसैलाई पनि बन्दै छैन यो सानो बच्चाहरू पनि योग गर्न सकिन्छ हाम्रो स्कुल लेभलका बच्चा र भाइ बहिनीलाई पनि एकदम कन्सन्ट्रेसन पावर बढाउनको लागि त्यस्ता किसिमका योगका हाम्रो प्याकेजहरू पनि छन् बिरामीले गर्न पर्ने खालका योगहरू पनि छन् कसैको ओबेसिटी छ बढी मोटोपना छ त्यो चाहिँ तौल कम गर्नुपर्ने ब्यालेन्समा आउनुपर्ने लागि पनि छन् दुब्लोपना छ कमजोर शरीर भयो त्यसको लागि पनि योगहरू हुन्छन् अहिले अब धेरै चाहिँ सबैतिर स्ट्रेस उच्च रक्तचापका कुराहरू छन् ती उच्च रक्तचाप भएका व्यक्तिहरूलाई पनि त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि पनि योग सबै खालका मान्छेहरू सबै तह तबकाका मान्छेहरूले सबै उमेर समूहहरूले गर्न मिल्ने खालको योगहरू चाहिँ छ
हजुर जस्तो यहाँले बालबालिकाको एउटा स्कुल लेभलदेखिको बच्चादेखिको कुरा निकाल्नु भयो होइन अहिले जस्तो योगको परिभाषा लगभग बुझेका छन् साना साना बालबालिकाहरूले पनि नत्र एउटा ट्रेन्ड थियो कि जब एउटा उमेर ढल्किँदै जान्छ या भनौँ एजिङ जब हुँदै जान थाल्छ अनि वेट अलिकति बढी भइसकेपछि मान्छे त्यसको अप्सनमा चाहिँ योग जुम्बा लगायत धेरै खालका अप्सनहरू राख्छन् जसमा अहिले योगको पनि ट्रेन्ड चलाएको छ तर यहाँलाई पनि थाहा छ योग गर्ने भन्ने बित्तिकै यो एउटा प्रोफेसनल वेबाट जानुपर्ने उसमा अहिले युट्युबतिर हेरेर टिभीतिर हेरेर आफैले स्वत घरमै सिकिरहेको पनि हामी देख्छौँ योगलाई सही रूपमा हामीले डिसिप्लिनमा बसेर गरेनौँ भने त्यसको फाइदा हुन्छ कि हुँदैन के छ त्यसले शरीरमा पार्ने प्रभावहरू के हुन जान्छ पक्कै पनि हुन्छ किन भन्दाखेरि योग चाहिँ गुरुको उपस्थितिमा गुरुको निगरानीमा गर्नु भनेर भनिन्छ गुरु भन्नाले अलि राम्रो ट्रेन वेल ट्रेन प्रशिक्षकको निगरानीमा रहनुपर्छ अन्यथा हामीले आफूले जथाभावी अलिकति हेरेको भरमा त्यसको विधि पुगेन भने योगले फेरि अरू फाइदाको साटो बेफाइदा जस्तो मोटोपनामा घटाउँछु भनेर कपालभाँति प्राणायाम गरिरहेको छ कपालभाँतिमा अब श्वासलाई बाहिर फेल्ने पेटभित्र जानुपर्ने थियो त्यति बेला जानेन भने के हुन्छ श्वासभित्र लिएको छ पेट बाहिर गइरहेको छ अलि दिनपछि त पेट झन् ठुलो भएर ल गुरु मेरो के भयो यस्तो चाहिँ भनेर फेरि उल्टो झगडा गर्नुपर्ने स्थिति घाटा हुन्छ लगायतका कुराहरू हुन्छन् त्यसले गर्दाखेरि गर्नु हुँदैन त्यस्तो कुराहरू असाध्यै व्यवस्थित रूपले एउटा कुनै केन्द्रमा गएर गुरुहरूलाई साथी राखेर त्यसरी गरियो भने लाभ हुन्छ पछि आफू पनि त्यो स्थानमा पुग्न सकिन्छ हतार गर्ने हाम्रो के हुन्छ त बानी हतार हतार गरिहाल्छौँ सबै कुरामा हतार गर्छौँ र राम्रोसँग नसिकिकन अर्ध ज्ञान जस्तो हुन्छ त्यो अलिकति डेन्जर पनि हुनसक्छ पक्कै पनि एउटा राम्रो प्रशिक्षित जानेको गुरु अथवा यो गुरु भनौँ हुन त सबैलाई गुरु भन्ने चाहिँ हुन्छ तर गुरु हुनलाई त धेरै माथिल्लो स्तरमा पुग्नुपर्ने हुन्छ एउटा यो शिक्षक अथवा यो प्रशिक्षक भनौँ उहाँको निगरानीमा रहेर समयमा रहेर यो गर्दाखेरि फाइदा हुन्छ विद्यार्थीहरूलाई पनि त्यही हो स्कुल स्कुलमा पनि योग भनेर अहिले आएको छ अहिले नेपाल सरकारले पनि ढिलै भए पनि राम्रो गरेको छ कमसेकम चाहिँ कक्षा 12 पाठ्यक्रममा योगको कुराहरू समावेश भएको छ त्रिभुवन विश्वविद्यालयले पनि ढिलै भए पनि योगलाई अगाडि बढाउनु पर्छ भनेर अहिले नभए अब मास्टर्स डिग्रीहरू गर्दा अथवा योगको चाहिँ केही सर्ट टर्म ट्रेनिङहरू त पतञ्जलिले पनि लगाउँछ अरूहरूले पनि सिकाउनु भएको छ हामीले पाइरहेका छौँ तर फर्मलाइज गरेर योगलाई अलि इन्टरनेसनल्ली नै अलि पाठ्यक्रममै भएर अहिले शिक्षा मन्त्रालयले राखि पनि सक्यो विश्व योग दिवसको रूपमा जुन 21 तारिकलाई संसारभरि योग मनाउन थालियो त्यसमा नेपालको पनि पहल भएको छ भारतको पहलमा यसरी वर्ल्ड वाइड नै युएनमै यसको चाहिँ यो कन्फरेन्समै पास भएर जुन 21 योग दिवसको रूपमा विश्व योग दिवसको रूपमा लिएको छ त्यो पनि असाध्यै राम्रो छ हाम्रो त्रिभुवन विश्वविद्यालयले पनि ढिलै भए पनि योगलाई अहिले अगाडि बढाएर पिजिडी कोर्समा योग अधिष्ठान गर्न भनेको छ पिजिडी लगेको छ मास्टर डिग्री प्रोग्राम छन् संयोगले म पनि त्यो कक्षाहरू एटेन्ड गर्छु हामी त्यहाँ बल्ल योग के हो साँच्चै यसका भित्रका कुराहरू के हुन् आयुर्वेद के हो योग चिकित्साहरू के हो अनि आहार विहारका कुराहरू के हुन् के गर्नुपर्ने के गर्न नपर्ने अनि पथ्याहार के हो अपथ्याहार के हो मिथ्याहार के हो आहार पनि त्यस्तो हुन्छ हामीले जे बातै खान्छौँ भने चिसो लागेको बेला अब अलिकति तातो खानुपर्दा चिसो खाइयो पथ्याहार त भएन त्यो अपथ्य भयो चिसो खानु पर्नेमा तातो खानुपर्ने थियो तातो अर्कै कुरा खाएर तातिन्छ भन्यो भने त्यो चाहिँ मिथ्याहार पनि हुनसक्यो नि यस्ता कुराहरू यी सम्पूर्ण के छ भन्दाखेरि अलि सिस्टमेटिकल्ली तयार पारेको पाठ्यक्रममा आधारित र अलि वेल ट्रेन व्यक्तिको शिक्षकहरूको गुरुहरूको निगरानीमा रहेर यो गरियो र ज्ञान लियो भने पक्कै लाभदायक नै हुन्छ अब योगलाई जीवन पद्धतिसँग जोडिन्छ ध्यान र अनुशासन त यसलाई चाहिने नै कुरा भइहाल्यो पाठ्यक्रममा राखिसके पश्चात या भनौँ औपचारिक रूपमै हरेक वर्ष योग दिवस मनाइरहँदाखेरि चाहिँ हाम्रो जुन जनचेतना हाम्रो पब्लिकहरूमा जुन फैलिनुपर्ने थियो त्यो हरेक वर्ष यहाँहरूले कति बढेको अनुभव गर्नुहुन्छ वा कतिको चेतनशील हुँदैछन् योगका बारेमा हाम्रो समाजमा मानिसहरू छ अहिले चाहिँ विश्वव्यापी नै छ बाहिरबाट पनि योग प्रशिक्षकहरू हुनुहुन्छ भने भनेर माग भइरहन्छ हामीलाई पनि गुरुहरूले फर्मल्ली समय मिल्छ भने कतिपय कुरा आह्वान पनि गर्नुहुन्छ नेपालभित्रै पनि विभिन्न योगा सेन्टरहरूले योगका कक्षाहरू सञ्चालन गर्नुहुन्छ त्यस मानेमा र जुन योग दिवसका र्यालीहरूमा मान्छेको उपस्थिति हेर्दाखेरि एउटा उत्साह हेर्दाखेरि योगप्रति मान्छेको अहिले विश्व नै लागिरहेको एउटा हुइम जस्तो आएको छ यो अब हाम्रो जुन एलोपेथिक औषधिहरू त त्यो छँदैछ त्यसमा चाहिँ अब सर्जिकल गर्नुपर्ने कुराहरू विभिन्न त उहाँहरूसँग त छँदैछ त्यो नलेज त हामीलाई चाहिन्छ सेयरिङ कम्प्लिमेन्ट्री जस्तो हुने भयो कम्पिटिटिभ भन्दा पनि तर योगले एउटा के भन्दा शारीरिकका साथै मानसिक अब यो मन प्रसन्न राख्नलाई के गर्नुपर्छ भन्दाखेरि योगले नै मद्दत गरेको हुनाले मान्छेको एउटा उत्साह त्यसमा सहभागिता र नयाँ नयाँ अब कम्पिटिसन पनि छ अलिकति हाम्रो नराम्रो के हुन्छ भने फेरि एउटा राम्रो कुराको सुरुवात भयो भने सबैले यही मात्रै गर्ने कि भन्ने जस्तो पनि हुन्छ त्यसमा व्यापारीकरण व्यवसायीकरण भन्दा पनि प्रोफेसनल भन्दा पनि व्यापारीकरण गर्ने त्यसमा फेरि नाजायज फाइदा लिने खालको पनि हुन्छ हुन त तर त्यसका बावजुद पनि जुन मान्छेको एउटा उत्साह छ इन्भल्भमेन्ट छ सहभागिता भइरहेको छ वर्ल्डले योगलाई स्वीकारेको छ त्यसो गर्दाखेरि मलाई लाग्छ यसको भविष्य अझै उज्जवल छ हुन त हाम्रो ऋषि मुनिहरूले सुरु गरेको सम्पत्ति हामीले बिचमा कता हरायौँ त्यसलाई पश्चिमाहरूले चाहिँ अलिकति उजागर गरिदिनु भयो र फेरि हामी चाहिँ तात्यौँ
हामी चाहिँ बढी आध्यात्मिक भएर आफूलाई हरायौँ, उहाँ पश्चिमाहरू चाहिँ भौतिकवादी भएर बढी चाहिँ डेभलप गर्नुभयो. दुवैको फ्युजन अध्यात्म, यही शरीर हेर्नुहोस् न, बाहिर चाहिँ एउटा चाहिँ यो अध्यात्म हो, आध्यात्मिक शरीर, यो चाहिँ भौतिक शरीर छ, यसभित्र चाहिँ बल्ल अध्यात्म छ. यसलाई चाहिँ हामीले एउटा मन्दिरको कल्पना गर्नुहोस् न, बाहिर मन्दिर छ, भित्र बल्ल एउटा भगवान्को मूर्ति केही दर्शन हुनसक्छ. त्यसले गर्दाखेरि त्यो मन्दिरलाई सजाउने के गर्ने कुराहरू भौतिक कुराहरू भए, अनि भित्र पुग्ने कुराहरू चाहिँ आध्यात्मिक कुरा भयो. त्यसैले हामीले आफूलाई सोहम अनि अहम ब्रह्मष्टमी भनेर यस्ता कुराहरू विभिन्न छ, धेरै कुराहरू छ, त्यसलाई चिन्नको लागि पनि योग चाहिँ जरुरी छ र अहिले विश्वले स्वीकारेको छ. हाम्रो नेपालमा पनि धेरै योग केन्द्रहरू छन्, हामी म खास गरी भक्तपुरमा बस्छु, भक्तपुरमै मात्रै पनि पतञ्जलीले 55-56 केन्द्रहरूमा बिहानीमा 5 बजेदेखि 6:30 बजेसम्मको एउटा बिहानमा निःशुल्क रूपमा योगमा आउन चाहने योग साधक साधिकाज्यूहरूलाई प्रोत्साहन गरेर योग चाहिँ अगाडि बढाइरहेको छ र दिनानुदिन यसको एउटा लोकप्रियता बढ्दैछ. र साथै अरू विभिन्न संस्था, भक्तपुर मात्रै पनि अब 10-11 संस्था हुनुहुन्छ नेपालभरि हेऱ्यो भने, थुप्रै संस्थाहरू छन् यसरी नेसनल लेभलमा, लोकल लेभलमा, रिजनलमा, प्रोभिन्सियल. यो चाप चाहिँ बढिरहेछ मलाई त्यस्तो लाग्छ. हजुर, अब यहाँले भन्नुभयो यो जुनसुकै उमेरका मानिसले गर्न सक्छन्, जोसुकैले गर्न सक्छन् भन्नुभयो. अब अहिले त नेपालमा हेर्यो भने ग्यास्ट्रिक, सुगर र प्रेसर नभएको बिरामीहरू, नभएको मान्छे त सायदै कमै हुनुहुन्छ होला होइन. कुन कुन रोग लागेका बिरामीहरू वा उहाँहरूले यो समूहले चाहिँ गर्न हुँदैन है भन्ने त्यस्तो केही छ योगमा? छ पक्कै पनि, त्यसको विशेष त अब प्याकेज नै सबै समूह अनुसारको अथवा उमेर अनुसारको लागि अनि रोग अनुसारका योग भनेर पनि प्याकेजहरू छुट्याइएको हुन्छ. खास गरी मोटोपना घटाउनको लागि के गर्ने, त्यसका आफ्नै विधिहरू छन्, प्राणायाम गर्दाखेरि के गर्ने, सामान्य पनि अब अभ्यासहरू गर्दाखेरि अलि डाइनामिक गर्नु पऱ्यो. जसले अब जस्तो मान्छेहरू अब जिममा जाने अथवा के गर्ने, डान्सहरूमा जाने गर्नुहुन्छ नि, त्यहाँ योगमा पनि अलिक तिनै आसनहरूलाई, तिनै व्यायामहरूलाई पनि अलिकति फास्ट रूपमा, डाइनामिक रूपमा गर्न सक्नुहुन्छ. सामान्य एउटा कपाल भाँती मात्रै गरियो भने पनि त्यसलाई अलिकति अरूले भन्दा अलि बढी फास्ट गर्नुहुन्छ, ताकि अलिकति पसिना पनि निस्कोस् उहाँहरूको. त्यसपछि भित्रकै होइन अब भनौँ न इन्जाइमहरू पनि अलिकति पाचन शक्ति सक्रिय होस् उहाँहरूको होइन, सबै हिसाबले बोसोहरू अलिकति कम होस् भन्ने हिसाबले, फ्याट लाई फ्याटी लिभरहरू जुन हुनसक्छ त्यसलाई पनि कम गर्ने, कोलेस्ट्रोलहरू ठाउँमा आउन सक्लान् होइन. अब त्यो मोटोपनाको कारणले अरू विभिन्न रोगहरूको फेरि कारण पनि मोटोपना हुनसक्छ, त्यो घट्नसक्छ. स्ट्रेस म्यानेजमेन्ट गरियो सामान्य पनि, अनुलोम विलोम भन्छ एउटा सामान्य गरेर हेऱ्यो भने पनि यसरी हजुरले बिस्तारै स्ट्रेसमा परेको मान्छे छ, चाहे यो चाहिँ सबैलाई काम लाग्ने हुन्छ, अनुलोम विलोम. हामीले भन्दा त अमृत पान गरेर विष भवन गरे जस्तै हो, राम्रो अक्सिजन प्योर लिन्छौँ, कार्बन डाइअक्साइड लगाएको फ्याक्छौँ भन्छौँ, त्यति गर्दाखेरि पनि सम्पूर्णलाई चाहे विद्यार्थीलाई त असाध्यै राम्रो छ. सामान्य टाउको दुखाइका समस्याहरू, कानका समस्याहरू, आँखाका समस्याहरूदेखि लिएर जुन एकाग्रताको लागि चाहिने जुन थियो, जुन मेडिटेसनको नजिक भन्दै थियौँ, त्यो सम्पूर्ण कुराको लागि पनि एउटा अनुलोम विलोमले पनि त्यति काम गरिदिन्छ. ओम मात्रै भन्नुहोस्, केही नगरे पनि ओमकार मात्रैमा पनि त्यहाँ ठुलो शक्ति छ. आनन्दका साथमा ओम भन्नुहोस् तपाईँको 5 जति भन्छ हाम्रो उच्च रक्तचाप हुनेहरूको लागि, ओम गर्नुहोस्, अनुलोम विलोम गर्नुहोस्, शीतली प्राणायाम जिब्रो गोलो गरेर पुरा तपाईँको शरीर सुकेको छ घाँटी गलिङ्गा बोल्दा बोल्दै पनि सजिलो भयो, प्यास लाग्यो पानी छैन तुरन्तै, भोक लाग्यो खानेकुरा छैन भने एकैछिनलाई शक्तिवर्धक जस्तै हुन्छ. शीतली प्राणायाम भयो यसरी, शीतकारी भनेको अझै पुगेन भने दुवै दाँत जोडेर पनि गरिन्छ यसरी, यो गर्नुभयो यसमा पनि आनन्द आउँछ. त्यसपछि भ्रामरी प्राणायामहरू यसरी राखेर चाहिँ ओमको उच्चारण गरिन्छ, तर मुखभन्दा बन्द गर्दा भमारा जस्तै गराइन्छ. यस्ता उदाहरणको लागि भनौँ 5 जति हामीले प्रिस्क्राइब गर्छौँ, तर अरू धेरै पनि गर्न सकिने हुन्छन्. एउटा स्ट्रेस म्यानेजमेन्टको लागि भयो, सँगसँगै विद्यार्थीको लागि भयो. ओम मात्रै भन्दा मैले भन्दै थिएँ, ओममा पनि एकदम ठुलो शक्ति छ, भगवान्को मुखबाट निस्केको चाहिँ यो चाहिँ एउटा आशीर्वचन जस्तो भनेर ओम मात्रै गर्दाखेरि अ ऊ मबाट जुन चाहिँ ओम शब्द बनेको छ, एउटा शब्द असाध्यै राम्रो छ. यसलाई चाहिँ के भनेको छ भन्दाखेरि यति राम्रो छ, ओम ओमकारम बिन्दु संयुक्तम नित्यम ध्येयन्ती योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः भनेर यस्तो राम्रो ओमको मात्रै पनि प्रशंसा, त्यत्रो चाहिँ सत्कार सम्मान छ. यसलाई चाहिँ हामीले भन्दाखेरि लामो श्वास लिएर अब गर्न पनि सक्छौँ. मैले स्पष्ट गर्दै हुन्छ, जस्तो लामो श्वास लिने बेला मुद्रा कुनै लगाउन सक्नुहुन्छ, यसलाई हामी चिन मुद्रा पनि भन्छौँ, तर यसमा योगमा प्रचलित भाषामा चाहिँ यसलाई ध्यान मुद्रा भन्दा यो चाहिँ ज्ञान मुद्रा भनेको छ. खास गरी ज्ञान मुद्रामा रहेर यसरी आनन्दसँग बडो आनन्द आउँछ. यति मात्रै गर्नुभयो भने पनि कमसेकम 8-10 राउन्ड 20 राउन्ड 25 राउन्ड जति अरू धेरै अभ्यासहरू गर्न सक्नुहुन्न, शरीर स्वस्थ छैन भने पनि यति मात्रै गर्दा पनि धेरै राम्रो छ. कन्सन्ट्रेसन पावर जुन विद्यार्थीको कुरा गर्नु, त्यसमा पनि त्यतिकै राम्रो छ. विद्यार्थीलाई विशेष स्कुल प्याकेज प्रोग्राममा उनको हाइट बढाउने केही एक्सर्साइजहरू, डाइनामिक एक्सर्साइजहरू गराउन सकिने,
अरु के कठिन आसन गर्न पनि विद्यार्थी इन्ट्रेस्ट राख्छन् त्यस्ता अभ्यासहरू पनि हामीसँग हुन्छन् त्यो पनि गराउन सकिन्छ गर्दाखेरि अब अलि उमेर ढल्केका धेरै व्यक्तिहरू त अलि केही रोग लागिसक्यो अलिकति उमेर पनि ढल्किन थाल्यो के गर्ने होला भनेर सबैतिर चाहेपछि अब ठिक भएन योग गरेर हुन्छ कि भनेर उही गाउँघरतिर अलिकति हामी जाँगरी गर्ने जस्तो हुन्छ नि अब त्यस्तै त्यस्तै योगमा आउनुहुन्छ उहाँहरूलाई पनि छ उहाँहरूले पनि आनन्द बसेर यति ओमकारम ओमकार मात्रै गर्न हो भने पनि हुन्छ र सबभन्दा के भने मलाई तुरुन्तै सन्चो होस् यो होस् भन्यो भने त भनेपछि यसको लागि अलिकति समय चाहिँ लाग्ने भयो समय एलोप्याथिक औषधिहरू गर्दाखेरि अब त्यसले इमिडिएटली त्यसको रिजल्ट देखाउने भयो योगाले चाहिँ यो गरिसकेपछि अलिकति केही धैर्यता राख्नु खास गरी मानसिक सन्तुलन भनौँ न त्यसले चाहिँ अब शारीरिक त छँदैछ व्यायामले शारीरिक भयो त्यसपछि प्राणायाम गर्छौँ त्यसले मानसिक अनि आध्यात्मिक त्यो हुँदै हुँदै हामी चाहिँ माथिल्लो चरणसम्म पुग्न सक्छौँ भनेर अब जीवनलाई अनुशासित बनाउनका लागि एउटा सफल र सबल बनाउनका लागि शारीरिक मानसिक रूपमा त सबल हुनै पर्छ यो गरिरहँदाखेरि चाहिँ जुन उच्चारण गरे मन्त्रहरू पनि केही छन् होला अन्तमा त्यो पनि केही राखिदिनुहोस् न छन् धेरै मन्त्रहरू छन् ओमको मन्त्र पनि आफैमा चाहिँ सर्वशक्ति माने मानिन्छ हामीले सुरुमा गायत्री मन्त्रहरू पनि गायत्री मन्त्र लगायतका मन्त्र भन्छ जस्तो अब गायत्री मन्त्र कतिपय गुरुहरूले नभन्ने पनि भन्नुहुन्छ भए पनि अब अन्तिमतिर जाँदाखेरि हामीले गायत्री मन्त्र महामृत्युञ्जय मन्त्र महामृत्युञ्जय मन्त्रलाई रे गरौँ होला गायत्री मन्त्र ल ठिकै छ त्यसलाई मिलाउँला है त गायत्री मन्त्र सुरुमा हामीले भन्दाखेरि ओम भन्ने तिन पटक जस्तो सुरुमा गरेपछि ओमले चाहिँ बाहिरी वातावरणबाट बिर्सेर हामी त भित्रको वातावरणमा अलिकति कन्सन्ट्रेट एकत्रित हुन सक्दो रहेछौँ त्यसपछि अब गायत्री महामन्त्रको रूपमा लिएको छ ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर यसलाई यसरी महत्त्वपूर्ण मन्त्रको रूपमा लिन्छ यसको अर्थ एकदम व्यापक छ यो सर्वशक्तिमान भगवान्लाई स्तुति गरेका छौँ जसले हामीभित्र रहेको जुन ज्ञान त छ तर त्यो अज्ञान रूपी जालोले जुन छोपेको हुन्छ त्यसलाई खोलिदिनु हो भने त्यो प्रकाशमय हुनेछ होइन दिव्यमान हुन्छ भने यसको सेन्स हुन्छ त्यस्तै हामी महामृत्युञ्जय मन्त्र पनि भन्छौँ ओम त्रयम्बकम् यजामहि सुगन्धिम पुष्टिवर्धनम् उर्वारुकमेव वन्दनात् मृत्युर्मोक्षमामृतात् भनेर यस्तो राम्रो बडा सुन्दर चाहिँ यो मन्त्रको भाव छ जुन हामीले मृत्यु हुनेको वरिपरिका मान्छेहरूलाई अलिकति फेरि बारम्बार जन्मिन नपरोस् यस्तो सुन्दर संसारमा आइसकेपछि मोक्ष प्राप्त होस् ईश्वरीय रूप प्राप्त होस् यसलाई भनेर त्यो व्यक्तिलाई पनि पढिदिएका हुन्छौँ आफूलाई पढ्दा असाध्यै राम्रो हुने भयो त्यसपछि हामी सबैलाई ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय त्यो अघि नै मैले भनेको थिएँ नि नराम्रोलाई छोड्दै राम्रोको नजिक पुग्ने यो भगवान्को जोड पनि हो त्यो घटौ पनि हो अथवा त्यसबाट भनौँ न टाढिने कुरा पनि हुन्छ भनेर भनेका थियौँ त्यो भयो त्यसपछि हामीले अब वसुदैव कुटुम्बकम जस्तो भन्छ सबैको शुभकामनाको लागि पनि मन्त्र पाठ गर्ने गर्छौँ शान्ति पाठ जस्तै हुन्छ ओम सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःखभाग् भवेत् ओम शान्तिः शान्तिः शान्ति भन्छौँ यसको असाध्यै राम्रो भाव छ सर्वे भवन्तु सुखिन सबै सुखी हुन् सर्वे सन्तु निरामया सबै निरोगी हुन् कसैलाई पनि रोग व्याधि लाग्न नपरोस् सर्वे भद्राणि पश्यन्तु सबैले राम्रो राम्रो मात्र देख्न पाऊ नराम्रो कसैलाई देख्न भोग्न नपरोस् मा कसै दुःख भाग भयो कसैलाई दुःख नपरोस् भने यस्तो राम्रा मन्त्रभावहरू छन् अब योग गऱ्यौँ मैले योग गरेको छु अभ्यास गरेँ मलाई सबै ठिक हुन्छ भन्ने छैन जसको आहार विहार दिनचर्या सुत्ने उठ्ने समयहरूको ठेगान छैन भने त्यस्तोले योग गर्यो भने अरू दुःख पाउँछ भनेर भगवान् श्रीकृष्णले गीतामै भन्नुभएको छ भागवतले भनेको कुरालाई भनेको छ के भनेको छ भन्दाखेरि युक्त आहार विहारैश्च युक्त चेष्टैश्च कर्मसु युक्त स्वप्न बबोधैश्च योगो भवती दुःख भनेको छ जसको दिनचर्या ठिक छैन आहार विहार ठिक छैन सुत्ने उठ्ने समयको ठेगान छैन भने त्यस्तो व्यक्ति योग गर्यो भने अरू दुःख पनि हुनसक्छ र राम्रो गर्यो भने फेरि योगले यसलाई चाहिँ सुख दिन्छ भन्ने पनि यसको चाहिँ छ र आहारलाई अलिकति एक लाइन चाहिँ आहारको जोडौँ योगसँग आहार जोडिन्छ एउटा एक कस्तो भनेको छ भन्दाखेरि सुस्निग्ध मधुर आहार चतुर्थांश विवर्जित भनेर भनेको छ मुच्यते शिव सम्प्रीति मिताहार शौच्यते सुस्निग्ध मधुर आहार चतुर्थांश विवर्जित मुच्यते शिव सम्प्रीति मिताहार शौच्यते यसरी राम्रोसँग अलिकति मधुरो अलिकति मिठास भएको त्यस्तो खानालाई अझ एक चौथाइ पर सारेर बाँकी खाना खायो भने त्यो चाहिँ यो जीवात्मालाई शिवात्मासँग जोड्ने खालको त्यस्तो प्राण शक्तिको हुन्छ आहार त्यसैले आहार विहारमा पनि ध्यान दिनुपर्छ भन्दै हामी अब यस्तो राम्रो कुराको कल्पना गरेका छौँ म सबैलाई योगमा आउन आह्वान पनि गर्छु आफूले जहाँ जहाँ पाएको पर्छ त्यहाँ योग गर्नुहोला र योगको माध्यमबाट
यहाँ योगी बनेर आफू निरोगी बनेर अरूको लागि उपयोगी र सहयोगी बन्दै हामी सामान्य नरबाट नारायण बन्ने बाटोमा लागौँ, सामान्य मानवबाट महामानव बनौँ र देवबाट महादेव भन्ने यस्तो पवित्र यात्रा जसले यस्तो सुन्दर संसार एउटा मानव जीवन पायौँ। यो 84 लाख जुनीमा मानव जीवन सबभन्दा उत्कृष्ट मानिन्छ र यही मानव जीवनमा हामीले राम्रा कर्महरू गरेर फेरि जन्मने मर्ने यस्तो चक्रमा नफसौँ, यही जन्ममा राम्रा कर्महरू गरेर भगवान्को समीपमा एउटा ईश्वरीय रूप प्राप्त गरेर हामी चाहिँ मोक्ष प्राप्त गरौँ, त्यो नै हाम्रो समाधि हुनेछ भन्दै अब माउन्टेन टेलिभिजनले मलाई आह्वान गरेर होइन विनिता बहिनी मार्फत केही कुराहरू राख्ने अवसर दिनुभयो। म योग सिकाउने मान्छे, हामी योगकै ड्रेसमा हुन्थ्यौँ फर्मल्ली, अहिले हामी सैद्धान्तिक कुराहरू गऱ्यौँ, कुनै समयमा म फेरि प्र्याक्टिकल केही अभ्यास जुन हामीले अघि उठाएका कुराहरूलाई कसरी गर्न सकिन्छ, आसन कुन आसन कसरी गर्न सकिएला अथवा प्राणायाममा के गर्न सकिएला भन्ने कुराहरू पनि म फेरि अर्को मौका मिलेमा पक्कै देखाउनेछु भन्दै यहाँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ओम। समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको। कोरोना भाइरस नियन्त्रणका लागि भारतसँग सिमाना जोडिएको पूर्वी नाका इलामको पशुपति नगरमा आवत जावत गर्नेहरूको तापक्रम नाप्न सुरु गरिएको छ। छिमेकी भारतमा कोरोनाको संक्रमण बढ्दै गएपछि नेपाल भित्र नसक्ने सम्भावित जोखिम न्यूनीकरण गर्न स्वास्थ्य सहायता कक्षको स्थापना गरी कोरोना जाँच सुरु गरिएको हो। पशुपति नगरमा 2 स्वास्थ्य सहायता कक्ष राखेर नाकाबाट बाहिरिने र भित्रिने प्रत्येक नागरिकको तापक्रम जाँच भइरहेको छ। एउटा डेस्कमा नेपालबाट बाहिर जानेको र अर्को डेस्कमा नेपाल भित्रिने व्यक्तिको तापक्रम जाँच गर्ने गरिएको छ भने बाहिरिने व्यक्तिलाई कोरोनाबारे सचेत गराएर सुरक्षित रहन आग्रह गर्ने गरिएको छ। नाका खुलेदेखि बन्द नभएसम्म इलाका प्रहरी कार्यालय पशुपति नगरले स्वास्थ्य सहायता कक्षमा सहयोग गरिरहेको छ। स्वास्थ्य सहायता कक्षले भारततिरबाट आउने व्यक्तिको तापक्रम बढी पाइए वा कोरोनाको आशंका भए उतै फिर्ता पठाइने र नेपालबाट बाहिरिने व्यक्तिमा त्यस्तो आशंका भए सम्बन्धित स्वास्थ्य संस्थामा उपचारका लागि पुर्याउन समन्वय गर्नेछ। अब पालो हेल्थ टिप्सको। ओजन घटाउने तरिका। खाना घटाएर ओजन घटाउन धेरै मानिसले सोच्ने गर्दछन्, तर यो तरिका गलत हो, किनभने यसो गर्दा शरीरका लागि चाहिने न्यूनतम तत्त्वको समेत अभाव हुने खतरा रहन जान्छ। ओजन घटाउन खाएको क्यालोरी भन्दा शक्तिका रूपमा प्रयोग भएको क्यालोरी खानाको मात्रा धेरै हुनुपर्दछ। मासु कम खाने। मासुजन्य खानेकुरामा क्यालोरी बढी हुने भएकाले बिहान र दिउँसोको खाजा सकिन्छ भने रातिको खानामा मासुजन्य परिकारको सट्टा सागसब्जी खानुपर्छ। सागसब्जीमा क्यालोरीका मात्रा कम हुने गर्छ। खाने भाँडामा ध्यान दिने। थोरै खाने मन भए खाना र प्लेटको कलर भिन्न होस् भन्नेमा जोड दिने। सलाद आदिमा क्यालोरी कम हुने भएकाले हरियो प्लेटमा हरियो सलाद खाने गर्नुपर्छ। सङ्गीत। मधुरो सङ्गीत र बत्तीमा मानिसले बिस्तारै खाने गर्छ भन्ने विभिन्न अनुसन्धानले पुष्टि गरिसकेको छ। समय लगाएर खाना खाइयो भने थोरै खाइन्छ, त्यही भएर खाने बेलामा मधुरो बत्ती बालेर सङ्गीत सुन्ने गर्नुपर्दछ। बिहानै पानी। पानी पिएर हरेक दिन सुरुवात गर्नुहोस्। बिहानै पानी पिउनाले डिहाइड्रेसन हुँदैन, जसले गर्दा भोक लागिरहेको महसुस हुन दिँदैन र आवश्यक भन्दा बढी खानाबाट जोगाउँदछ। बढी चपाउने। बढी चपाएर खाना खान बढी समय लाग्छ। बढी समय लगाएर खाना खायो भने खानाको मात्रा घट्छ, त्यही भएर खुब चपाएर खाने गर्नुहोस्। चम्चाले खाने गर्नुभएको छ भने एक चम्चा खाना मुखमा हालिसकेपछि चम्चा प्लेटमा राख्नुहोस्। चम्चा हातमै राखियो भने छिटो छिटो खाना खाइन्छ। तास्ने छुडाउने खाना खाने। सुन्तला केरा ओखर बदाम जस्ता छुडाएर अथवा ताछेर खाने खानामा बढी जोड दिनुहोस्। तास्ने र छुडाउने गर्न बढी समय लाग्छ, जसले गर्दा यस्ता खाना थोरै खाइन्छ। ताछेर खाने फलफुल भन्दा नताची खाने फलफुल बढी खाइन्छ भन्ने विभिन्न अनुसन्धानले पनि पुष्टि गरेको छ। खाना अघि सुप सेवन गर्ने। सन् 2007 गरिएको एउटा अनुसन्धानले खाना अघि एपोटाइजरका रूपमा सुप खानाले क्यालोरी इन्टेक 20% कम हुने पत्ता लगाएको थियो। त्यही भएर क्यालोरीको खपत घटाउनु छ भने खाना खानु अघि भेजिटेबल सुप खाने गर्नुहोस्। हवस् त, माउन्टेन हेल्थ एक्स आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता पुनः उपस्थित हुनेछु। तबसम्मका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।